told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until you get away. But I've known you too long to watch your blue eyes fade. SLC गरेर 4 वर्षपछि हराएको साथी जीवन नेपालगञ्जको जल्दो बल्दो राइडर बन्नु पर्यो है अब बन्नु पर्यो दिनु पर्यो खतरा Yeah, I'm about to fade away cuz every time I wake up I feel like it's जीवन आज हम के गर्छौं आज चाहिँ हामीहरु कान्डीलाल तालमा छौं हैन तिमीलाई मैले यो खतरा यो ताल खतरा छैन त देखाउन यो दामी ताल छ नि हैन दामी छ अहिले लगभग साँझको 6:30 भइसक्या छ हैन अब चाहिँ हामीहरु उता त्यो न्यू रोडतिर अलि बिजी रोड हुन्छ त्यहाँ बागेश्वरी लाइनतिर बागेश्वरी मन्दिर लाइनतिर त्यो आज नयाँ साथीलाई यसो हान्दिम न हैन चिल हान्नु छ आज मलाई यिनले चिल गराउँछ नि आज यिनले मलाई चिल बनाउनु भयो आज त यिनलाई बस्दै घुमाउँछु म बस्दै घुमाउँछु यो नेपालगञ्जमा रमाइलो गराउनु पर्यो नि त हैन एक दिन आएको पाउनलाई हो कि हैन अनि त्यही हो हैन लेट्स गेट ब्याक अन द रोड अनि सो वी हेभ दिस ब्युटिफुल दिमन बीच गड के भन्नु मिल्छ अब यसलाई वाइफ सबै हो आजको हाम्रो घोडा यो सो चाहिँ हाम्रो आजको घोडा चलाउने मान्छे यिनी हुन् सो केटाले चाहिँ यहाँ चाहिँ हाम्रो लिटल बिट अफ कर्नरिङ छ अनि हि इज गोना सो हिज स्किल्स है लेट्स सी कस्तो हान्छन् नट अकर्डिङ टु द प्लान हुन्छ साइकललाई लास्ट फाइदा हुन्छ र साइकल किन्नु पर्छ जस्तो छ पेट्रोलको भाउ पनि बढ्यो साइकल किन्नु पर्ला जस्तो छ हेर न फास्ट छिराइदियो क्या जहाँ गर्नु मतलबै छैन म्यारिनेहरूलाई कति राम्रो केटी हो हेर अटोमा यो चाहिँ के अरे रङ्गशाला नि कस्तो चलायो नि अटो यार साइडमै राख्दैन नि यार यो चाहिँ हाम्रो पहिला होस्टेल थियो क्या यो अगाडिको चाहिँ होस्टेल थियो पहिला अहिले त घर यो चाहिँ होस्टेल थियो पहिला Smile until I look away, but I've known you too long. It hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. एकदम फिल्मी हुन्छ क्या सधैँ यार के हो कि यस्तो यार हल्का छोयो तर त्यो लागेन हुन्छ है म चाहिँ अहिले यहाँ रामलीला आएको छु होइन रामलीला भाइहरू रहेछन् भाइहरूसँग साइकल रेस खेल्छु अनि भाइहरूसँग साइकल रेस खेल्छु ल देखाइदेऊ त भाइहरूलाई ल सो दिस आर द म्यान अफ द भिडियो है त त्यो सोलो रेस है ल केटा ल स्लो रेस अलि उता साइडमा सो वी ह्याभिङ सम स्लो रेस है लेट्स सी कसले जित्छ यहाँ ल हान बाबु तिमी यता आऊ तिमी हान न सबै आइरहेको छ चारै आएछ ल सोलो रेस है ए माम फिली खुट्टा टेक्न पाइन्न है यो भाइ चाहिँ अगाडि गइहाल्छ है ल इन्डिया छ युनियन लाइन देखाइदेऊ त अलि टाढा जाऊ टाढा देखाइदेऊ सबै देखिरहेको छ क्या सानोदेखि सबै टाढोबाट हाम्रो पछि चाहिँ सुरुमै हट भयो है यो भाइ चाहिँ सेकेन्ड छ खाल्दोसम्म टाढा गएर देखाउनु होइन कि पुरै तिमी सानो देखिन्छ टाढोबाट पुरै वाइड हो कि जति नजिक आएमा ठिकै छ यतिबाट ल भाइ आउट भयो आउट भएको रोक है केटा जब काट पछाडि पनि छ मेरो पछाडि छैन
म फर्स्ट आइगेँ So I think that is the end of this video होइन अब बिचको सोच इङ्ग्लिस स्टिक गरिहाल्यो दिस इज द म्यान अफ द भिडियो ल भाइ के छ ल साथी अलि यता हेरेर के यार क्यामेरा अनै छ के ल साथी होइन त्यो साथीको हिरो 9 साथीको के हिरो 9 हो